नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। तनहुको आबु खैरेनी गाउँपालिकाका जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि विभिन्न सुविधा प्रदान। नवलपुरको मध्यबिन्दु नगरपालिका सीतापुरमा 2 दशकपछि विद्यालयको पुनर्स्थापना। गुणस्तरीय शिक्षाका लागि अन्य क्षेत्र पुग्नुपर्ने समस्या समाधान। पोखराका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार भएसँगै विद्यार्थीको आकर्षण बढ्दो। शिक्षण कार्यलाई अझ प्रभावकारी बनाउन विद्यार्थीको सुझाव। देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण मुलुकभर वायु प्रदूषण। नेपालको राजधानी विश्वकै प्रदूषित शहरको दोस्रो सूचीमा। र कतारकी राजकुमारी शेख अल्थानीद्वारा अन्नपूर्ण प्रथम हिमालको सफल आरोहणले पर्यटन प्रवर्धनमा सहयोग गर्ने विश्वास। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना प्रसङ्गबाट। तनहुको आबु खैरेनी गाउँपालिकाका जनप्रतिनिधिले छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्न थालेका छन्। गाउँ कार्यपालिकाको बैठकले नयाँ शैक्षिक सत्रबाट जनप्रतिनिधिका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेपछि जनप्रतिनिधिले सामुदायिक विद्यालयमा छोराछोरी भर्ना गराउन थालेका हुन्। गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले 2 छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गरिसक्नु भएको छ। छोरा अनुराग चुमानलाई आबु खैरेनी गाउँपालिका 2 स्थित अन्नपूर्ण प्राथमिक विद्यालयमा कक्षा 2 मा र छोरी अक्षरा चुमानलाई आबु खैरेनी 3 स्थित रामशाह माध्यमिक विद्यालयमा कक्षा 7 मा भर्ना गराएको अध्यक्ष चुमानले जानकारी दिनुभयो। अध्यक्ष चुमानका छोराछोरी यसअघि आबु खैरेनी गाउँपालिका 3 स्थित मर्स्याङदी बालज्योति बोर्डिङ स्कुलमा अध्ययन गर्दथे। सामुदायिक विद्यालयको शैक्षिक सुधार अभियान अन्तर्गत जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालयमा पढाउने निर्णय गरिएको जनाउँदै उहाँले भन्नुभयो, हालसम्म 5 जनप्रतिनिधिले छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गराइसक्नु भएको छ। भर्ना गराउने क्रम जारी छ। गाउँपालिकाले विक्रम सम्वत 2080 लाई सामुदायिक विद्यालयको शिक्षा रूपान्तरण अभियानका रूपमा अगाडि बढाउँदैछ। सामुदायिक विद्यालयको सुधारका निम्ति सुविधा सम्पन्न भौतिक पूर्वाधारको व्यवस्थापन, पूर्ण दरबन्दीको व्यवस्थापन, सिकाइ गुणस्तर अभिवृद्धि लगायतका कार्यक्रम सञ्चालन गरिने चुमानले जानकारी दिनुभयो। आबु खैरेनी गाउँपालिकाका 6 वटा वडामा 35 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा 400 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। पालिकाले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई विभिन्न सुविधा दिने कार्यक्रम लागू गरेको छ। नवलपुरको मध्यबिन्दु नगरपालिका 2 सीतापुरमा बाढीका कारण विस्थापित भएको विद्यालय 2 दशकपछि पुनः स्थापना भएको छ। सीतापुरमा रहेको जनता सिद्ध निम्न माध्यमिक विद्यालय विक्रम सम्वत 2057 मा नारायणी नदीमा आएको बाढीका कारण विस्थापित भएको थियो। विद्यालय मध्यबिन्दु नगरपालिकाको पहलमा 23 वर्षपछि पुनः स्थापना गरिएको हो। नारायणीमा आएको बाढीले बस्ती कटान र डुबान गरेपछि बस्तीसँगै विद्यालय पनि विस्थापित बन्न पुगेको थियो। विद्यालय विस्थापित भएको 23 वर्षपछि सोही स्थानमा नयाँ वर्षको अवसर पारेर मध्यबिन्दु नगरपालिकाका प्रमुख भीमलाल अधिकारीले विद्यालयको उद्घाटन गर्नुभएको छ। विक्रम सम्वत 2026 मा स्थापना भएको जनता सिद्ध निमावि विक्रम सम्वत 2057 को बाढीका कारण सीतापुरबाट विस्थापित भएपछि लुसलहरीको तत्कालीन अमरप्रावि भएको स्थानमा सञ्चालन भएको थियो।
एउटै परिसरबाट दुईवटा विद्यालय सञ्चालन भएको केही वर्षपछि दुई विद्यालय गाभिएर जनता सिद्ध अमर माध्यमिक विद्यालय बनेको थियो। त्यसबीचमा बाढी र डुबानका कारण विस्थापित भएका स्थानीयवासी बस्ती फर्किए पनि गाउँबाट विस्थापित विद्यालय भने फर्किएनन्। विद्यालय विस्थापित भएपछि सीतापुर, नन्दपुर, सिहरीका विद्यार्थीले अहिले अध्ययनका लागि अन्य क्षेत्र जानुपर्ने बाध्यता छ। विद्यालय स्थापनापछि गुणस्तरीय शिक्षाका लागि अन्य क्षेत्र पुग्नुपर्ने बाध्यता हट्ने विश्वास अभिभावकको छ। विगतमा विद्यालय सञ्चालनमा रहेको र भौतिक संरचना समेत भएको स्थानमा विद्यालय पुनः स्थापनापछि अब गाउँमै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगर प्रमुख अधिकारीले बताउनु भयो। जनता सिद्ध विद्यालय सञ्चालनको सम्पूर्ण जिम्मेवारी नगरपालिकाको हुने भन्दै उहाँले अभिभावकले कुनै पनि शुल्क बुझाउन नपर्ने बताउनु भयो। तनहुको भानु नगरपालिकाले जनप्रतिनिधि, कर्मचारी, शिक्षक लगायतलाई छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्न अपिल गरेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर वृद्धि गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले नगरपालिकामा कार्यरत सरकारी कर्मचारी, जनप्रतिनिधि, विद्यालयका शिक्षक, कर्मचारी, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्न सूचना जारी गरिएको नगरपालिकाका शिक्षा शाखा प्रमुख ध्रुवराज पौडेलले जानकारी दिनुभएको छ। भानु नगरपालिकाको गत 24 गते बसेको कार्यपालिका बैठकले यस्तो निर्णय गरेको थियो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि यो निर्णय कार्यान्वयन गरिने नगर प्रमुख आनन्दराज त्रिपाठीले बताउनु भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 1 बेग स्थित महादेव माध्यमिक विद्यालय भवन प्रवासी बेग खोलावासीको नेतृत्वमा पुनः निर्माण भएको छ। पुरानो भौतिक संरचना र 2072 सालको भूकम्पका कारण विद्यालय भवन जीर्ण भएको थियो। विद्यालयको स्वर्ण जयन्तीका अवसर पारेर विक्रम सम्वत 2075 देखि सुरु भएको विद्यालय भवन पुनः निर्माण अभियान अन्तर्गत प्रवासमा रहेका बेग खोलावासीको नेतृत्वमा 1,50,00,000 रुपैयाँको सहयोग जुटाएर भवन नयाँ बनाइएको हो। देश तथा विदेशमा छरिएर रहेका बेग खोलावासी बेग खोला कल्याणकारी समाजमा गोलबद्ध बनेर विद्यालय भवन पुनः निर्माण अभियान सुरु गरिएको थियो। अभियानका क्रममा 1,50,00,000 सहयोग सङ्कलन गरेर विद्यालयको 7 कोठे भवन पुनः निर्माण गरिएको भवन पुनर्निर्माण समितिका संयोजक योग कुमार फगामीले जानकारी दिनुभएको छ। यो अभियानमा बेग खोला बाहिरका सहयोगदाताले समेत आर्थिक सहयोग गर्नुभएको छ। कोभिड लगायतका विविध कारणले भवन कार्य निर्धारित समयमा सम्पन्न हुन सकेन। समग्रमा देश तथा विदेशमा रहेका बेग खोलावासीको एकता र सहकार्यले जीर्ण भवनबाट सुविधा सम्पन्न भवन सम्भव भएको हो उहाँको भनाइ छ। विद्यालयले कक्षा 4 देखि नै कम्प्युटर विषयको समेत पठन पाठन गराउँदै आएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार भएसँगै विद्यार्थीको आकर्षण बढेको पाइन्छ। सामुदायिक विद्यालयमा पढाइको स्तर खस्कियो भन्ने गुनासो आजभोलि कमै छ। शिक्षाको गुणस्तर अब्बल भएसँगै सामुदायिकमा विद्यालय अभिभावकको समेत रोजाइमा पर्न थालेका छन्। विद्यालयमा विद्यार्थीको भर्ना सङ्ख्याले पनि यो देखाउँछ। सामुदायिक विद्यालयमा बढ्दो विद्यार्थी चापबारे शिक्षक, अभिभावक, विद्यार्थीको भनाइ के छ त? हेरौँ आजको पक्ष प्रतिपक्षमा। अब नयाँ ढङ्गले अगाडि बढिसकेको परिस्थिति छ, किनभने सरकारी विद्यालयको विकल्प यो संस्थागत विद्यालय हुन सक्दैनन्। अहिले हामीसँग गत सालको अनुभवलाई हेर्दा हामीले 1000 जना विद्यार्थीहरू, जसमध्ये हामीले 300 जना विद्यार्थी मात्रै भर्ना लिन सक्यौँ। हाम्रो सबै हिसाबले हेर्दा जस्तै हामीसँग अब सबै सुविधाहरू, साइन्स ल्याबदेखि लिएर लाइब्रेरीदेखि लिएर कम्प्युटर ल्याबदेखि लिएर आइसिटी ल्याबदेखि लिएर सबै कुराहरू, जस्तै खाजाको व्यवस्था, किताबहरूको व्यवस्थादेखि लिएर कक्षाको बालमैत्री कक्षा पठन पाठनदेखि लिएर सबै कुराहरू
अब सरकारी विद्यालयहरूमा अब पढाइ कमजोर छ, विद्यार्थी भर्ना हुन आउँदैनन्, यो पुरानो संस्कार अथवा पुरानो एउटा सोचाइ हो भन्ने मात्रै लाग्छ। अहिले सरकारी विद्यालयहरू सामुदायिक विद्यालयहरूमा यति धेरै विद्यार्थीहरूको चाप छ जहाँ कि हामीलाई संस्थागत विद्यालयहरूले अब विद्यार्थीहरू त्यहाँ भर्ना लिइदिन परेन भनेर निवेदन गरेको अवस्था छ। त्यसैले अब विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप अत्यन्त बढी भइरहेको छ। यसलाई व्यवस्थापन गर्ने कार्यमा हामी जुटिरहेका छौँ। अहिले बिस्तारै सरकारको नीतिअनुसार नै दिएका सुविधाहरू र बिस्तारै कर्मचारी शिक्षकका कर्मचारीका विद्यार्थीहरू छोराछोरी पनि आउने क्रम बढ्दै गएको छ अहिले। र यसमा अझ पनि हामी के अपेक्षा गर्छौँ भने अझ सरकारले यो नीतिलाई अझ कडा रूपबाट नै लागू गर्दै हामी असाध्यै खुसी हुन्छौँ। गोरखनाथ मन्दिरमा 20औं सवा लाख रोट महोत्सव हुने भएको छ। गोर्खा दरबार परिसरमा गुरु गोरखनाथको मनपर्ने खाद्य परिकार रोट चढाउने परम्परा छ। रोट चढाउने परम्पराको प्रचार प्रसार गर्दै गोर्खा जिल्लाभित्र धार्मिक पर्यटन प्रवर्धनका लागि यही वैशाख 22 देखि जेठ 1 गतेसम्म महोत्सव हुने भएको हो। गोरखनाथ मन्दिरमा दिनहुँ रोट चढाउने प्रचलन रहे पनि गएको 20 वर्षदेखि यसलाई महोत्सवकै रूपमा समेत अगाडि बढाउन थालिएको आयोजक सिद्धाश्रम शक्ति केन्द्र गोर्खाका संयोजक किशोर कुमार अकेलाले जानकारी दिनुभयो। गोरखनाथ पृथ्वीमा पहिलो पटक गोर्खाको पवित्र स्थल गोरख गुफामा प्रकट हुनुभएको धार्मिक मान्यता अनुसार गोरखनाथ मन्दिरमा रोट चढाउने प्रचलन रहँदै आएको छ। रोट भुङ्गे र तावा गरी दुई प्रकारको हुने उहाँले बताउनुभयो। एक प्रकारको खाद्य वस्तुका रूपमा रहेको रोट गुरु गोरखनाथलाई मनपर्ने खाद्य परिकार हो उहाँले भन्नुभयो। चामलको पिठोमा नरिवल, ल्वाङ, अलैची, चिनी लगायतका 52 प्रकारका मसला मिसाएर घिउमा पकाइने वस्तुलाई रोट भनिन्छ। साना साना आकारमा तयार गरिने यो रोटलाई नाथ सम्प्रदायका व्यक्तिहरूले शुद्ध भई मन्त्र जप गरी बीचको भाग उठाएर बनाइएको हुन्छ। तत्कालीन नेपाल एकीकरणको समयमा सेनालाई प्रसादका रूपमा एउटा रोट र एक माना पानी खुवाएपछि भोक नलाग्ने र लामो समयसम्म लडाई लड्न सकेको भन्ने भनाइ पाइन्छ। रोट महोत्सवमा सहभागी हुन आउने भक्तजनका लागि खाने, बस्ने लगायतका सबै सुविधा निःशुल्क उपलब्ध गर्ने व्यवस्था गरिएको अकेलाले जानकारी दिनुभयो। भक्तजनका लागि भजन कीर्तन गर्न समेत विशेष ठाउँको व्यवस्था गरिएको छ भने रोट पकाउनका लागि दाउरा लगायतको समेत विशेष व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। महोत्सव गर्न करिब 25 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको संयोजक अकेलाले जानकारी दिनुभयो। वैशाख 22 गते बाजा गाजा सहित गोर्खा सदरमुकामबाट गोरखनाथ मन्दिरसम्म रथ यात्रा गरिनेछ। रोट महोत्सवमा हरेक दिन साधक साधिकाबाट धार्मिक प्रवचन तथा भजन कीर्तन समेत हुने केन्द्रले जनाएको छ। महोत्सवमा 1 लाख श्रद्धालु भक्तजनले सहभागिता जनाउने आयोजकको अनुमान छ। संघीयताको कार्यान्वयनसँगै स्थापना भएका नयाँ नगर र गाउँपालिकाका सदरमुकाममा तीव्र शहरीकरणसँगै फोहोर व्यवस्थापनमा चुनौती थपिएको छ। कतिपय पालिकालाई फोहोर व्यवस्थापन गर्न धौधौ परेको छ भने कतिपयले व्यवस्थापक रूपमा विसर्जन मात्र होइन यसबाट आम्दानी समेत गरिरहेका छन्। यसमध्ये कुस्म नगरपालिकाले बजार क्षेत्रको फोहोर व्यवस्थापनबाट दैनिक 10,000 रुपैयाँ आम्दानी गर्दै आएको छ। बजार क्षेत्रको फोहोर व्यवस्थापनमा लामो समयदेखि समस्या झेल्दै आएको कुस्मले फोहोर वर्गीकरण गरेर व्यवस्थापन सुरु गरेको 3 वर्ष पुगेको छ। नगरभित्रको फोहोरलाई कुहिने र नकुहिने गरी व्यवस्थापन सुरु गरेको कुस्मले 2 वर्षदेखि फोहोरबाट आम्दानी गर्न थालेको हो। कुस्म 4 छम्केश्वरी स्थित घुम्तीमा फोहोर व्यवस्थापन गरिँदै आएको पालिकाले जनाएको छ। जग्गा छनौटमा 3 वर्षसम्म सङ्घर्ष गरेको कुस्मले विक्रम सम्वत 2076 फागुनमा मध्य पहाडी लोकमार्गको छमर्के घुम्तीबाट 500 मिटर तल जङ्गलभित्रको खाली जग्गा फेला पारेको थियो। 32 रोपनी जग्गा पालिकाले 10 वर्षका लागि लक्ष्मीनारायण गुठी तथा अन्य 4 व्यक्तिसँग भाडामा लिएर फोहोर व्यवस्थापन सुरु गरेको नगर प्रमुख रामचन्द्र जोशीले बताउनुभयो।
उहाँका अनुसार सामुदायिक स्रोत तथा वातावरणीय विकास केन्द्र सेक्रेट नेपालसँगको साझेदारीमा 5 वर्षे सम्झौता गरी फोहोरको व्यवस्थापन भइरहेको छ। कुस्माले कुहिने फोहोरलाई खाडलमा थुपारेर कम्पोस्ट मलका रूपमा बिक्री गरिरहेको छ। सेक्रेट नेपालका कार्यक्रम संयोजक टीकाराम भूषालका अनुसार कुहिने भन्दा नकुहिने फोहोरबाट राम्रो आम्दानी हुने गरेको छ। अहिले सेक्रेटले फोहोर वर्गीकरणमा मात्रै 12 कामदार खटाएको छ। व्यवस्थित वर्गीकरण सुरु भएपछि दैनिक 10,000 सम्म आम्दानी भइरहेको छ। आवश्यक मात्रामा जग्गा नहुँदा व्यवस्थापनमा केही समस्या भएको भूषालको भनाइ छ। फोहोर व्यवस्थापनका लागि नगरपालिकाले आवश्यक पूर्वाधार र गाडीको व्यवस्थापन गरेको छ। फोहोर व्यवस्थापन कार्यक्रम सुरु भएपछि कुस्मा बजार सफा र चिटिक्क देखिएको स्थानीयको भनाइ छ। चैत सुरु भएदेखि पूर्वी नवलपरासीका विशेष गरी मध्यवर्ती क्षेत्रका सामुदायिक वनमा डोको बोकेर निगुरो खोज्नेको ताती लाग्छ। बिहान झिसमिसैमा जङ्गल पसेका महिला तथा बालबालिका डोकोभरि निगुरो बोकेर निस्कन्छन्। स्कुले बालबालिका समेत विदामा स्टेसनरीको जोहो गर्न निगुरो टिप्न आउँछन्। वन आसपास बस्दै आउनुभएका धेरै बालबालिकाले निगुरो टिपेर पढाइ खर्च जुटाउने गरेका छन्। विद्यालय पढ्ने बालबालिकादेखि कलेज पढ्दै गरेका किशोर किशोरीले समेत विदाको समयमा निगुरो टिप्ने गरेका छन्। 2 दशकदेखि नारायणी नदी आसपासको जङ्गलको निगुरो सङ्कलन गर्दै जिल्लाको कावासोती, दलदले, रजहर, डाँडा लगायतका बजारमा लगेर बिक्री गर्दै आएको कावासोती 12 गैरेकी माया नेपाली बताउनुहुन्छ। गैडाकोट, देवचोली, कावासोती, मध्यबिन्दुका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा दैनिक 300-400 जनाले निगुरो टिप्दै आएका छन्। धेरै मजदुरले दैनिक निगुरो बेचेर परिवारको खर्च चलाउँदै आएका छन्। यस क्षेत्रबाट दैनिक निगुरो सङ्कलन गरी जिल्ला विभिन्न बजारमा बिक्री गर्न लैजाने गरेको कावासोती 12 मा रहेको राजरत्न मध्यवर्ती सामुदायिक वनका अध्यक्ष विष्णुप्रसाद लम्साल बताउनुहुन्छ। निगुरोको माग अत्याधिक हुने गरेको र बजार राम्रो भए पनि जोखिम उठाएर स्थानीयले निगुरो सङ्कलन गर्ने गरेका छन्। वनमा भेटिएको एक सिङ्गे गैडा बाघको डर मात्रै होइन, निकुञ्जको सुधारमा खटिएका सुरक्षाकर्मीको त्रास पनि उस्तै हुने कावासोतीका कृष्णबहादुर बोटे बताउनुहुन्छ। विशेष गरी नारायणी नदी किनारमा रहेका बोटे माझी मुसहरले चैतदेखि साउनसम्म नारायणीमा माछा मार्न अनुमति नपाउँदा निगुरो बेचेर घर चलाउँदै आए पनि वन्यजन्तु र निकुञ्ज प्रशासनको डरको कारणले जोखिम मोलेरै भए पनि निगुरो टिप्ने तथा सङ्कलन गर्दै आएका छन्। बागलुङ नगरपालिकामा 50 शैय्याको अस्पताल बनाउने काम अल्पत्र अवस्थामा रहेको छ। अस्पताल भवनको ठेक्का मिति सकिने बेलासम्म कामले गति नलिँदा स्थानीयले निर्माण व्यवसायको आलोचना गरेका छन्। निर्माण सम्झौताको 21 महिनामा पहिलो तला समेत ढलान हुन नसकेको बताइएको छ। नगर अस्पतालले पुरानो भवनबाट सेवा दिन सुरु गरेकै 2 वर्ष भयो, तर अस्पतालमा डाक्टर छैनन्। जनस्वास्थ्य निरीक्षकको भरमा अस्पताल छ। निर्माणाधीन नयाँ भवनको निर्माण ठप्प छ। स्थानीय बालकृष्ण शर्माले भन्नुभयो, स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी नगर अस्पताल बनाए पनि सेवा स्वास्थ्य चौकीकै छ। 15 शैय्याको अस्पताल भवन निर्माण कार्य ठप्प भएको छ। अहिले जम्मा 20% मात्रै काम भएको प्राविधिकको भनाइ छ। लामो समयको प्रयासपछि बागलुङ 13 पैयुरपाटामा 15 शैय्याको नगर अस्पताल भवन निर्माण अघि बढे पनि निर्माण व्यवसायको लापरवाहीका कारण भवन निर्माणले गति लिन नसकेको हो। अस्पताल सम्पन्न गर्नुपर्ने मिति आउन मात्रै जम्मा 3 महिना बाँकी रहँदा पहिलो तला ढलान हुन नसक्नु दुःखद विषय भनेको बागलुङ नगर उपप्रमुख राजु खड्काले बताउनुभयो। निर्माण व्यवसायीलाई ताकेता गरिरहेका छौँ। अस्पतालको सेवा थप गर्नका लागि चिकित्सकको माग गरी पद पूर्ति गरे पनि चिकित्सक बस्नु भएन। पुनः अहिले हेल्थ असिस्टेन्ट र ल्याब टेक्निसियन थपेका छौँ, तर डाक्टरका लागि आवेदन आएको छैन। उहाँले भन्नुभयो, निर्माण व्यवसायको
कमजोरीका कारण नगरपालिकाप्रति स्थानीय रुष्ट छन्। निर्माण व्यवसायीलाई तुरुन्तै सम्झौता अनुसार काम गर्न निर्देशन गर्नेछु। स्थानीयको 9 रोपनी जग्गा नगर अस्पतालका नाममा पास गरेपछि अस्पताल निर्माण अघि बढेको थियो। ठेक्का सम्झौता, भौगोलिक जटिलता, निर्माण सामग्रीको अभाव तथा सडक मार्गको अवरुद्धका कारण भवन निर्माणले गति लिन नसकेको बताउँदै भवन निर्माणको जिम्मा पाएको महालक्ष्मी जुगल जेवीका प्रतिनिधि नरेश ओझाले अब निर्माणले गति लिने बताउनु भएको छ। गोर्खा जितगढी पैदल यात्रामा निस्केको नेपाली सेनाको टोली पाल्पा पुगेको छ। गोर्खाबाट गत चैत 29 गते पैदल यात्रामा निस्केको सेनाको टोली तनहु स्याङ्जा हुँदै शनिबार पाल्पाको रामपुर भित्रिएको हो। नेपाली सेनाले अङ्ग्रेज फौजलाई परास्त गरेको बुटवलको जितगढी किल्लासम्म पुग्ने उद्देश्यले गोर्खाबाट निस्केको टोली पाल्पा हुँदै बुटवलको जितगढी हिँडेको थियो। टोलीका सदस्यलाई रामपुरमा जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कलाल खनाल, रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापा, प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोला लगायतले स्वागत गर्नु भएको छ। तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणका क्रममा प्रयोग गरेको बाटो हुँदै टोली पैदलै बुटवल पुग्ने योजनामा छ। एकीकरण मार्गसहित ऐतिहासिक धरोहरको जगेर्ना गर्ने, ऐतिहासिक एकीकरणको अभियानको सन्देशलाई भावी पुस्तामा हस्तान्तरण गर्ने र राष्ट्रिय एकताको भावना थप प्रगाढ बनाउने उद्देश्यले सरोकारवाला स्थानीय निकायको सहभागितामा पदयात्रा कार्यक्रम तय गरिएको दि फेमस महेन्द्र दलगढका गणपति बाल मुकुन्द विष्टले बताउनु भएको छ। सहायक रथी ललिबहादुर कुँवरले गोर्खादेखि जितगढी पुग्ने 55 जनाको टोली रहेको र जिल्लाका 35 जना सेनाको सहभागितामा पदयात्रा गरिएको जानकारी दिनुभयो। राष्ट्रिय एकताको जगेर्ना, पर्यटन प्रवर्धन तथा सैनिक नागरिक सम्बन्धी थप प्रगाढ बनाउँदै जाने र नेपालका ऐतिहासिक धरोहर, गढी, किल्ला सबैको अवलोकन गर्ने गरी कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। नेपालको राष्ट्रिय झण्डाको साथमा नेपाली सेनाको श्रीनाथगढ, कालीबक्सगढ, वर्दवाडीगढ, सबुजगढ, पुरानो गोर्खागढ र जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर बाजा गाजासहित पदयात्रा सुरु गरिएको हो। कतारको राजपरिवारका सदस्य शेख आसमा अल थानीले अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गर्नुभएको छ। इलाइट एक्सपिडिसन मार्फत उहाँले शनिबार अपराह्न 4 बजे 8091 मिटर अग्लो अन्नपूर्णको चुचुरोमा पुग्न सफल हुनुभएको हो। अन्नपूर्ण प्रथम हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्दछ। पर्वतारोही निर्मल पूर्जा निम्स नेतृत्वको शेर्पाहरूको टोलीको सहयोगमा थानीले अन्नपूर्ण आरोहण गर्नुभएको इलाइट एक्सपिडिसनका निर्देशक मिङमा डेभिड शेर्पाले जानकारी दिनुभयो। विश्वको 10औं अग्लो शिखर अन्नपूर्ण हिमालको आरोहण गर्ने थानी पहिलो कतारकी महिला बन्नुभएको छ। उहाँले भन्नुभयो, आसमासहित अमेरिकाकी अन्ना गुटु र फ्रान्सकी अल्सडियर स्टक म्याकेन्जीले पनि अन्नपूर्ण आरोहण गर्नुभएको छ। टोलीमा रहेका मिगमा तेन्जी शेर्पा, दोर्जी शेर्पा र तेजन गुरुङले पनि अन्नपूर्णको सफलतापूर्वक आरोहण गर्नुभएको छ। राजकुमारी अल थानीले यसअघि सगरमाथा, धवलागिरी, कञ्चनजङ्घा, लोहोत्से, आमा दबलम, मनासलु, केटु हिमालको आरोहण गर्नुभएको थियो। पेसाले चिकित्सक थानी कतारको ओलम्पिक कमिटीको पनि नेतृत्व गर्नुभएको छ। कतारको राजपरिवारको सदस्यबाट भएको अन्नपूर्ण हिमाल आरोहणले यस क्षेत्रको पर्यटन प्रवर्धन र थप पर्यटक भित्राउन सहयोग पुग्ने अन्नपूर्ण गाउँपालिका 4 नार्स्याङका वडा अध्यक्ष लोकबहादुर फगामीले बताउनु भएको छ। हाल केही दिन यतादेखि देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण देशभर वायु प्रदूषण बढेको छ। डढेलोकै कारण देशभर वायु प्रदूषण बढ्दै गएको र केही दिन यता नेपालको वायु अस्वस्थकर बन्दै गएको वातावरण विभागले जनाएको छ। विभागका अनुसार राजधानीमा रहेका सबैजसो वायु प्रदूषण मापन केन्द्रले हावा प्रदूषित भएको जनाएका छन्।
काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा दोस्रो स्थानमा रहेको जनाइएको छ। हावाको गुणस्तर मापक सूचक AQI का अनुसार काठमाडौँ दोस्रो सूचीमा रहेको छ। AQI 50 भन्दा धेरै भएमा कमजोर स्वास्थ्य भएका समूह जोखिममा पर्छन् भने 100 भन्दा माथि भएमा सबैका लागि अस्वस्थ हुन्छ। काठमाडौँको AQI अहिले 192 छ। सूचीको पहिलो स्थानमा थाइल्यान्डको च्याङमाई सहर रहेको जनाइएको छ। च्याङमाईको AQI 222 छ। यसैगरी तेस्रो स्थानमा भारतको दिल्ली, चौथोमा बङ्गलादेशको ढाका र पाँचौं स्थानमा भारतको कलकत्ता छ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको मानिने गरिन्छ। त्यसभन्दा माथिको AQI अस्वस्थकर हुन्छ। AQI 300 भन्दा माथि पुगेमा वायु प्रदूषण डरलाग्दो र घातक हुने बताइएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। तनहुको आबु खैरेनी गाउँपालिकाका जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि विभिन्न सुविधा प्रदान। नवलपुरको मध्यबिन्दु नगरपालिका सीतापुरमा 2 दशकपछि विद्यालयको पुनर्स्थापना। गुणस्तरीय शिक्षाका लागि अन्य क्षेत्र पुग्नुपर्ने समस्या समाधान। पोखराका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार भएसँगै विद्यार्थीको आकर्षण बढ्दो। शिक्षण कार्यलाई अझ प्रभावकारी बनाउन विद्यार्थीको सुझाव। देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण मुलुकभर वायु प्रदूषण। नेपालको राजधानी विश्वकै प्रदूषित सहरको दोस्रो सूचीमा। र कतारकी राजकुमारी शेख अल्थानीद्वारा अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण। आरोहणले पर्यटन प्रवर्धनमा सहयोग गर्ने विश्वास। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।